मेरो आयो घर विराटनगर हो। यहाँनिर हेर्नुहोस् मैले लेखेँ मेरो घर विराटनगर हो। एकदमै इजी छ के। नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई आजको यो भिडियोमा। यो भिडियोमा म तपाईँलाई नेपालीमा टाइपिङ गर्ने एकदमै सजिलो तरिका सिकाउन गइरहेको छु। तपाईँ नेपालीमा यदि टाइपिङ गर्न जानुभयो भने मोबाइलमा तपाईँले सजिलैसँग नेपालीमा टाइपिङ गर्न सक्नुहुन्छ। हाम्रो किबोर्डहरू आउँछ, धेरै अप्सनहरू हुन्छ मोबाइलमा। तर यही कुरा यदि हामीलाई ल्यापटपमा गर्नु पर्यो भने हामीलाई धेरै प्रब्लम हुन्छ। डिफ्रेन्ट टाइपको सफ्टवेयरहरू हामीलाई खोज्नुपर्छ र त्यो सफ्टवेयरहरू पनि अनलाइन नै काम गर्छ। नेपाली मात्र होइन, तपाईँले जुनसुकै ल्याङ्ग्वेजमा पनि टाइप गर्न सक्नुहुन्छ। तपाईँ विदेशमा बस्नुहुन्छ, साउदी कतार बस्नुहुन्छ र एरबिकमा तपाईँले आफ्नो नाम लेख्नुहुन्छ अथवा एरबिकमा कुनै ठेगाना लेख्नु छ भने तपाईँले यही टुलबाट गर्न सक्छ। भिडियो धेरै नै काम लाग्नेछ, तपाईँलाई कुनै पनि बेला काम लाग्न सक्छ। धेरै ल्याङ्ग्वेजहरूमा तपाईँलाई काम लाग्न सक्छ। सो अन्तिमसम्म भिडियोलाई ध्यान दिएर हेर्नुहोला। आउनुहोस् ढिला नगरिकन भिडियोको मेन टपिकतिर लागौँ। ओके, आइसकेको छु म आफ्नो ल्यापटपको स्क्रिनमा। अब सर्वप्रथम म तपाईँलाई यहाँनिर केही डेमोहरू देखाइदिन्छु। एकदमै सजिलो छ है। सो यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ मेरो ल्यापटप छ र मेरो टाइम एन्ड डेटको छेउमा हेर्नुहोस् त, यहाँ त्यहाँनिर एउटा इएनजी भन्ने एउटा अप्सन छ है। सो यसमा म सजिलै क्लिक गर्छु र यहाँबाट मैले नेपाली चुज गर्छु। नेपाली गुगल इनपुट टुल मैले यहाँनिर चुज गरेँ। अब मलाई केही कुरा गुगलमा नेपालीमा लेख्नु छ भने म डाइरेक्ट लेख्छु। जस्तै कि MERO, जस्तै कि मेरो लेखिरहेको छु, यहाँनिर आइरहेको छ होइन। अब यो साइडमा देखाएँ भने यसलाई उठाएर यहाँनिर राखिदिनुहोस् है। यसरी मैले के लेखेँ, मेरो। अब लेख्छु म देश, DESH, देश भयो। फेरि म स्पेस थिचेँ भने यहाँनिर आइदिन्छ है। म लेख्छु नेपाल, NEPAL, नेपाल। मेरो देश नेपाल म लेख्छु हो। मैले यहाँनिर गुगलमा कति सजिलो तरिका लेखेँ, मेरो देश नेपाल हो। म यहाँनिर सर्च पनि गर्न सक्छु। एकदमै सजिलो छ है। अब यहाँनिर तपाईँलाई कुनै पूर्ण विराम अथवा कुनै डट दिनु छ भने यहाँनिर हेर्नुहोस् किबोर्ड हुन्छ है। किबोर्डमा तपाईँ क्लिक गर्नुहोस्, यहाँनिर खुलिहाल्छ र यहाँबाट तपाईँले सर्टकट कीहरू अथवा पूर्ण विराम दिनको लागि जुन सर्टकट कीहरू छ तपाईँले यहाँबाट चाहिँ यसलाई युज गर्न सक्नुहुन्छ। यो सेटिङमा गएर चाहिँ तपाईँले सबै कुरा कस्टमाइज गर्न सक्नुहुन्छ है। अब यो त भयो यसमा होइन। अब यसलाई चाहिँ वर्डमा पनि टाइप गरेर हेरौँ होइन। त्यसपछि फोटोसपमा पनि टाइप गरेर हेरौँ। पुरानो फोटोसप छ भने त्यसमा अलिकति गाह्रो हुन्छ होइन। तर अहिलेको नयाँ फोटोसप छ भने त्यसमा पनि गर्न सक्नुहुन्छ है। सो यहाँनिर छु म चाहिँ फोटोसपमा होइन, यो वर्डमा। अब वर्डमा मैले लेख्नु छ भने यहाँनिर लेख्छु मेरो आयो घर विराटनगर हो। यहाँनिर हेर्नुहोस् मैले लेखेँ मेरो घर विराटनगर हो। एकदमै इजी छ के। एकदमै इजी पाराले तपाईँले यो टाइपिङ गर्न सक्नुहुन्छ। तपाईँले ब्लगहरू लेख्नुहुन्छ, न्युजहरू लेख्नुहुन्छ भने यस्तो अवस्थामा पनि तपाईँले गुगल इनपुट टुललाई डाउनलोड गर्न सक्नुहुन्छ है। सो यहाँनिर मैले चाहिँ के राखेको छु हेर्न सक्नुहुन्छ। इङ्ग्लिस, नेपाली, हिन्दी, तपाईँले यसमा अरबिक पनि राख्न सक्नुहुन्छ है। अब अरबिकमा तपाईँले आफ्नो नाम राजकुमार लेख्नुभयो भने त्यो अरबिकमा टाइप भइदिन्छ कि राजकुमार अरबिकमा लेखिदिन्छ। सो यो चाहिँ तपाईँले एकदमै मजाले गर्न सक्नुहुन्छ है। अब यसलाई मैले आफ्नो ल्यापटपमा अथवा आफ्नो कम्प्युटरमा कसरी सेटअप गरेँ यो कुरा अब म तपाईँलाई भन्छु। अब यसको लागि चाहिँ साथीहरू तपाईँहरू के गर्नुहोस् भने तपाईँ गुगलमा जानुहोस् होइन, र गुगलमा गएर यहाँनिर तपाईँहरू सर्च गर्नुहोस् टेक प्रसार। तपाईँले टेक प्रसार लेखेर सर्च गर्नुहोस्, TECHPRASAR, टेक प्रसार लेखेर सर्च गर्नुभयो भने फर्स्टमै तपाईँलाई एउटा अप्सन देखाउँछ टेक प्रसार होम भनेर। यो चाहिँ वेबसाइट। अब चाहिँ साथीहरू तपाईँहरू यो वेबसाइटमा आउनुहोस्। अब यो वेबसाइटमा आउनुभयो भने साथीहरू यहाँनिर तपाईँले सर्च भन्ने अप्सन पाउनुहुन्छ। यो सर्च भन्ने अप्सनमा क्लिक गर्नुहोस् र यहाँनिर तपाईँ लेख्नुहोस् नेपाली टाइपिङ लेखेर तपाईँहरू यहाँनिर सर्चमा क्लिक गरिदिनुहोस्। अब सर्चमा क्लिक गरिदिनु भयो भने यहाँनिर तपाईँलाई एउटा अप्सन आइदिन्छ, हाउ टु टाइप नेपाली ल्याङ्ग्वेज कम्प्युटर र ल्यापटप सिस्टम। तपाईँले यो अप्सनमा क्लिक गर्नुहोस्। अब यसमा आएर हामीलाई दुईवटा सफ्टवेयरहरू डाउनलोड गर्नुपर्छ है। सो यसमा आएर तपाईँले यो आर्टिकल मजाले रिड गरेर पनि तपाईँले गर्न सक्नुहुन्छ। यदि तपाईँले पढेर यहीँबाट गर्न चाहनुहुन्छ भने गरिहाल्नुहोस्। नभए सर्वप्रथम साथीहरू तपाईँहरू यहाँनिर आउनुहोस्, एउटा अप्सन पाउनुहुन्छ क्लिक हियर टु डाउनलोड गुगल इनपुट टुल, जुन मैले तपाईँलाई भनेको थिएँ। यसमा क्लिक गरेर तपाईँले गुगलको इनपुट टुललाई आफ्नो सिस्टममा डाउनलोड गरिहाल्नुहोस्। जस्ट यहाँनिर डाउनलोडमा क्लिक गर्नुभयो भने यो चाहिँ तपाईँकोमा लगभग 4 कति MB को हुन्छ। सजिलैसँग यो चाहिँ डाउनलोड भइहाल्छ। अब चाहिँ हामीलाई ल्याङ्ग्वेज डाउनलोड गर्नुपर्छ है। तपाईँ फेरि यहाँनिर तल गर्नुहोस् होइन, यहाँनिर डाउनलोड इन्स्टल गर्ने सबै तरिका दिएको चाहिँ। अब यहाँनिर आएर हेर्नुहोस्, यहाँनिर तपाईँसँग यहाँनिर चाहिँ जम्मा 14वटा ल्याङ्ग्वेज रहेको छ। तपाईँ कुन ल्याङ्ग्वेजमा डाउनलोड गर्न चाहनुहुन्छ। नेपाली चाहिन्छ भने नेपालीमा क्लिक गर्नुहोस् र नेपाली सर्वप्रथम यहाँबाट तपाईँले यसलाई डाउनलोड गरिदिनुहोस्।
सो हाम्रो चाहिँ यो नेपाली डाउनलोड भइसकेको छ। त्यसपछि तपाईँलाई हिन्दी चाहिएको छ भने हिन्दीमा क्लिक गर्नुहोस् र हिन्दी पनि डाउनलोड गरिहाल्नुहोस्। र हिन्दी साथीहरू हामीलाई कुनै कुनै नेपाली वर्ड हुन्छ जुन अब हुन्छ नि टेक्नोलोजीवाला वर्डहरू, त्यो चाहिँ नेपाली ल्याङ्ग्वेजले टिप्दैन के मजाले। सो यस्तो अवस्थामा म तपाईँलाई रेकमेन्ड गर्छु हिन्दी पनि राख्नुहोस्। हिन्दीले त्यो टेक्नोलोजीवाला वर्डहरूलाई टाइप गर्न सजिलो हुन्छ। त्यसपछि बङ्गाली, गुजराती, तेलुगु होइन कुन तपाईँले यहाँ डाउनलोड गर्नु छ, उर्दू कुन भाषाहरू हाल्नु छ ल्यापटपमा त्यो सबै डाउनलोड गरिहाल्नुहोस्। सो यहाँनिर मैले डाउनलोड गरिसकेको छु। हामीले 3वटा कुरा डाउनलोड गरेको थियो, एउटा नेपाली ल्याङ्ग्वेज, एउटा हिन्दी ल्याङ्ग्वेज र एउटा गुगल इनपुट टुल। सो तपाईँले पनि डाउनलोड गर्नुहोस् र कुनै बेला अलिकति सर्भर ह्याङ भएको कारणले अलिकति समय पनि लिन सक्छ। सो नआत्तिनु होला। सर्वप्रथम त हामीलाई गुगल इनपुट टुललाई इन्स्टल गर्नुपर्छ। यसमा राइट क्लिक गर्नुहोस् र यहाँनिर रन एज अ एडमिनिस्ट्रेटर गरेर यस गरिदिनुहोस्। त्यसपछि यो चाहिँ गुगल इनपुट टुल तपाईँकोमा सजिलो तरिकाले यो चाहिँ इन्स्टल भइहाल्छ। तपाईँ फिनिसमा क्लिक गर्नुहोस्। त्यसपछि हामीलाई अब चाहिँ हामीहरू यहाँनिर नेपाली जुन ल्याङ्ग्वेजहरू छ त्यसलाई इन्स्टल गर्छौँ होइन। यहाँनिर नेपाली ल्याङ्ग्वेज छ, एक्सट्र्याक्ट हियरमा क्लिक गरेर एक्सट्र्याक्ट गरिहाल्नुहोस् र विन्डोर तपाईँको ल्यापटपमा अवश्य पनि होला। यदि यो खोलिरहेको छैन भने विन्डोर डाउनलोड गरिहाल्नुहोस् है, त्यहाँबाट खोलिहाल्छ। र यसलाई चाहिँ तपाईँले ओपन गरेर यसलाई चाहिँ तपाईँले जस्ट इन्स्टल गरिहाल्नुहोस्। सो यहाँनिर हेर्नुहोस् हाम्रोमा नेपाली इन्स्टल भइसकेको छ। कुनै बेला यदि इन्स्टल भएन भने हुन्छ नि गुगल इनपुट टुल इन्स्टल गर्नुभयो, त्यसपछि नेपाली इन्स्टल भइरहेको छैन भने तपाईँ के गर्नुहोस् भने एकचोटि ल्यापटपलाई रिस्टार्ट गरिदिनुहोस्। त्यसपछि सेम यस्तै तरिकाले हिन्दीलाई पनि गरिहाल्नुहोस्। अलरेडी मैले हिन्दी चाहिँ राखेको छु है। सो अब यो गरिहाल्नु भयो भने यहाँनिर तपाईँलाई डेट एन्ड टाइमको छेउमा 2टा अप्सन देखाइदिइहाल्छ। जस्तो यहाँनिर तपाईँलाई डिफ्रेन्ट टाइपको ल्याङ्ग्वेज देखाइदिन्छ। जुन ल्याङ्ग्वेजमा टाइप गर्नु छ तपाईँले यसमा क्लिक गर्नुहोस्। नेपालीमा गर्नु छ भने नेपालीमा सिलेक्ट गरेर तपाईँले टाइप गर्न सक्नुहुन्छ। हिन्दीमा गर्नु छ भने हिन्दीमा, अथवा तपाईँले जुन जुन ल्याङ्ग्वेज एड गर्नुभएको थियो त्यो सबै ल्याङ्ग्वेजहरू यहाँबाट देखाउँछ। तपाईँले त्यो ल्याङ्ग्वेज चुज गरेर तपाईँले जस्ट टाइपिङ गर्न सक्नुहुन्छ। इङ्ग्लिसमा ल्याउनको लागि यहाँनिर इङ्ग्लिस हुन्छ र यसलाई तपाईँले सर्टकट कीबाट पनि निकाल्न सक्नुहुन्छ। सो यसरी चाहिँ साथीहरू तपाईँले सजिलैसँग आफ्नो ल्यापटपमा गुगल इनपुट टुलको मद्दतबाट तपाईँले नेपाली अथवा अरू कुनै ल्याङ्ग्वेजमा सजिलैसँग टाइप गर्न सक्नुहुन्छ। र मलाई लाग्छ तपाईँले सबै कुरा बुझिसक्नु भएको होला। यदि कुनै प्रब्लम आउँछ भने यो सफ्टवेयरमा तपाईँले एकचोटि ल्यापटपलाई रिस्टार्ट गर्नुभयो भने त्यो प्रब्लमहरू जो सल्भ भइहाल्छ कि। यदि केही बुझ्नु भएको छैन भने तल कमेन्ट गर्नुहोस्। केही काम लाग्ने भिडियोजहरूको लिङ्क स्क्रिनमा देखाइरहेको छु। तपाईँसँग समय छ भने यो भिडियोलाई पनि चेकआउट गर्नुहोला। आजको यस भिडियोबाट म यही बिदा माग्छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।